सहरी विपद जोखिम न्यूनीकरण सम्बन्धी श्रव्य दृश्य सामग्री। यो सामग्री नेपालमा विपदको अवस्था र जोखिम न्यूनीकरण सम्बन्धी जानकारी दिन फ्लिपचार्टमा तयार गरिएको श्रव्य दृश्य सामग्री हो। यसमा भूकम्प, आगलागी, चट्याङ, पहिरो र बाढी जस्ता विपदहरूको जोखिम न्यूनीकरण सम्बन्धी उपायहरूका बारेमा चर्चा गरिएको छ। अब लागौं श्रव्य दृश्य सामग्रीतर्फ। परिवेश, विषम भूबनावट, कमजोर भौगोलिक अवस्था, मौसमी विषमता तथा जलवायु परिवर्तनको प्रभावका कारण नेपाल विभिन्न प्राकृतिक तथा गैर प्राकृतिक प्रकोपहरूबाट सिर्जित विपदको उच्च जोखिममा रहेको छ। जनसङ्ख्या वृद्धि, गरिबी, अव्यवस्थित सहरीकरण र प्रकोप जोखिमलाई ध्यान नदिई गरिने विकास निर्माणका गतिविधिहरूले गर्दा जोखिम अझ बढ्ने गरेको छ। विपदबाट हुने सम्भावित क्षति कम गर्न र विपदको अवस्थामा प्रभावकारी मानवीय सहायता प्रदान गर्न विपद पूर्व तयारीले महत्त्वपूर्ण सहयोग गर्दछ। आरम्भमा केही शब्दबारे जानकारी लिगौँ। प्रकोप र विपद। प्रकोप तपाईँ हाम्रो वरिपरि हुने डरलाग्दा घटना, परिघटना, मानवीय क्रियाकलाप वा परिस्थिति जसबाट जनधनको नोक्सानी हुने, घाइते हुने सम्भावना हुन्छ, त्यसलाई प्रकोप भनिन्छ। प्रकोपका कारण स्वास्थ्य सम्बन्धी असरहरू पर्ने वा जीविकोपार्जन तथा हामीले पाउने सेवाहरूमा हानि पुर्याउने वा अवरोध खडा गर्ने, सामाजिक तथा आर्थिक हानि गर्ने वा वातावरणीय ह्रास गर्ने सम्भावना रहिरहन्छ। जस्तै बस्ती नभएको स्थानमा परेको चट्याङ जसले कुनै असर गरेन भने त्यो प्रकोपको घटना हो। विपद प्रकोप प्रभावित कुनै पनि समाज वा समुदायले आफ्नै स्रोत साधन र सामर्थ्यले थेग्न नसक्ने गरी भएको मानवीय, भौतिक, आर्थिक वा वातावरणीय क्षति एवं असरहरूको परिस्थिति विपद हो। विपदका कारण व्यक्ति वा समुदायको सामान्य जीवन पद्धतिमा गम्भीर रूपमा असर पुग्दछ। जस्तै घरमा आगलागी हुनु विपद हो। जोखिम कुनै पनि प्रकोपबाट सृजना हुन सक्ने नकारात्मक परिणामहरूको समग्र अवस्था जोखिम हो। यसले कुनै ठाउँमा निश्चित समय अवधिभित्र हुन सक्ने सम्भावित मानवीय, जैविक वा धन सम्पत्तिको क्षति भन्ने बुझिन्छ। जस्तै फोहोर मैलाका कारण रोग फैलने जोखिम हुन्छ। पूर्व तयारी प्रकोपका घटनाबाट हुने क्षति कम गराउन, विपदको अवस्थामा सुरक्षित स्थानान्तरण गर्न, मानवीय तथा आर्थिक क्षति कम होस् भनेर आपतकालीन अवस्थामा व्यवस्थित र प्रभावकारी सहयोगका लागि गरिने तयारी नै पूर्व तयारी हो। यसले आपतकालीन अवस्थालाई प्रभावकारी व्यवस्थापन गर्न आवश्यक दक्षता र क्षमताको निर्माण गर्नुका साथै प्रतिकार्यदेखि दिगो पुनर्लाभसम्मका चरणहरूको समग्र प्रक्रियालाई सरल र सहज बनाउँछ। अब भूकम्प सम्बन्धी जानकारी लिगौँ। भूकम्प भूगर्भीय हलचलबाट पृथ्वीको सतहमा आउने कम्पन हो। पृथ्वीको भित्री भागमा रहेको आन्तरिक ऊर्जा कारणवश चल्दा वा परिवर्तन हुँदा निस्कने शक्तिका कारण हुने भूसतहको कम्पनलाई नै भूकम्प भनिन्छ। यसलाई रेक्टर म्याग्निच्युड स्केलमा मापन गरिन्छ। भूकम्प नाप्ने यन्त्रलाई सेस्मोग्राफ भनिन्छ। जमिनबाट 80 देखि 100 किलोमिटर भित्रसम्मको पृथ्वीको भाग धेरै टुक्रामा विभाजित छ। प्राविधिकहरू यी टुक्रालाई टेक्टोनिक प्लेट भन्छन्। यस्ता प्लेटहरू समुद्रमा डुङ्गा तैरिए जस्तै गरी तैरिएर निश्चित दिशामा हिँडिरहेका छन्। यसरी हिँड्ने क्रममा यी प्लेटहरू कहिले एक अर्काबाट टाढा जान्छन् भने कहिले नजिक आएर ठोक्किन्छन्। यसरी प्लेटहरू एक आपसमा ठोक्किँदा, एक प्लेट अर्को मुनि घुस्दा वा घोटिने क्षेत्रमा दबाव सृजना हुँदा शक्ति सञ्चय हुँदै जान्छ। केही समयसम्म यस्तो शक्ति सञ्चित भएर रहन्छ र सञ्चित ऊर्जा एकैपटक बाहिर निस्कँदा भूकम्प जान्छ। भूकम्पीय पूर्व तयारीका उपायहरू। भूकम्प आफैले मानिस मार्दैन। हामीले नै बनाएका कमजोर संरचनाहरू भत्किएर, त्यसमा किचिएर वा पुरिएर मानिस घाइते हुने वा मृत्यु हुनुका साथै धन सम्पत्ति पनि नष्ट हुन्छ। त्यसैले हामीले बनाउने संरचना भूकम्प प्रतिरोधी हुनु जरुरी छ। यसका लागि भवन निर्माण संहिता अनुसार प्राविधिकहरूसँग छलफल गरी
स्थानीय तहबाट नक्सा पास गरेर मात्रै घर तथा संरचनाको निर्माण गर्नुपर्दछ। यस्तै घरभित्रका दराज, गमला, फ्रिज, फोटो फ्रेम जस्ता गैर संरचनात्मक वस्तुहरू भूकम्पका समयमा नखस्ने गरी सुरक्षित तरिकाले राख्नुपर्छ र पूर्व तयारीको अभ्यास गराउने गर्नुपर्छ। घर, विद्यालय तथा समुदायमा सुरक्षित तथा जोखिमपूर्ण ठाउँहरू पत्ता लगाउने, यदि भूकम्प आए कसरी बाहिर निस्कन सकिन्छ भनेर परिवारमा पहिले नै छलफल गर्ने, प्रकोपका घटना भएमा आफ्नो र परिवार लगायत छरछिमेकीको सहयोगका लागि औजार, औषधि, सुक्खा खानेकुरा, पानी, महत्त्वपूर्ण कागजपत्र आदि राखेर झटपट झोला तयार गर्ने। भूकम्पको समयमा अपनाउनुपर्ने सतर्कता। भूकम्पको समयमा यदि हामी घर तथा कुनै भौतिक संरचनाभित्र भए सम्भव भएसम्म पहिले नै पहिचान गरिएको सुरक्षित बाटो हुँदै सुरक्षित स्थानमा निस्कनुपर्छ। यदि सुरक्षित स्थानमा निस्कन सकिँदैन भने नआत्तिने, शरीर सानो पारेर संवेदनशील अङ्गको रक्षा गरी बस्नुपर्छ। भूकम्पको समयमा कहिले पनि आत्तिने, अत्याउने तथा अनावश्यक हल्लाको पछि लाग्नु हुँदैन। भूकम्प लगत्तै घर तथा संरचनाभित्र पस्नु हुँदैन, किनभने फेरि पनि भूकम्पका पराकम्पनहरू आउन सक्छन्। भूकम्पका समयमा सम्भव भएसम्म बिजुली, ग्यास, इन्भर्टर जस्ता स्रोतहरू तत्काल बन्द गर्नुपर्छ, जसले गर्दा आगलागी जस्तो थप जोखिम हुन पाउँदैन। घरभित्रका ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी, अशक्तता वा अपाङ्गता भएका व्यक्ति र बालबालिकाहरूलाई सुरक्षित स्थानमा निस्कन मद्दत गर्नुपर्छ। भूकम्प पछिको सतर्कता। भूकम्प पछि तत्काल समुदायमा भएका तालिम प्राप्त व्यक्तिहरूद्वारा खोज तथा उद्धार र प्राथमिक उपचारको व्यवस्था गर्नुपर्छ। यसरी खोज तथा उद्धार गर्दा ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी, बालबालिका, अशक्तता र अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिनुपर्छ। यसै गरी थप सहयोगका लागि माथिल्लो निकायमा समन्वय गर्नुपर्छ। भूकम्पका कारण खानेपानी दूषित भई रोगजन्य महामारी फैलन सक्छ। यसकारण सुरक्षित पानीको व्यवस्था गर्नुपर्छ। भूकम्पका कारण घरबास विहीन भएका समुदायको घाँसबास र कपासको अधिकार सुनिश्चित हुनु आवश्यक छ। त्यसै गरी प्रभावित समुदाय पहिलेकै अवस्थामा फर्कन सक्ने व्यवस्था सृजना गर्नुपर्छ। समुदायमा जीविकोपार्जनका कार्यक्रमहरू सञ्चालन गर्नुका साथै भत्किएका संरचनाहरूको पुनर्निर्माण र पुनर्लाभ हुनु जरुरी छ। आगलागीको मुख्य कारण आगोको प्रयोगमा सावधानी नअपनाउनु हो। खाना पकाउँदा होस् वा फोहोर जलाउँदा सावधानी नअपनाउँदा तथा काम सकिसकेपछि पूर्ण रूपमा आगो ननिभाउँदा आगलागी हुन सक्छ। त्यसै गरी कमजोर विद्युतीय संरचना तथा सामग्रीहरू जस्तै विद्युतीय तार, प्लग, वायरिङ तथा अति कमजोर विद्युतीय सामग्रीको प्रयोग गर्नाले आगलागी हुने गर्छ। यसका साथै ग्यास, मट्टीतेल, पेट्रोल, डिजेल जस्ता अति प्रज्वलनशील पदार्थको सावधानीपूर्वक प्रयोग र सुरक्षित भण्डारण गर्नु आवश्यक हुन्छ। त्यस्तै चुरोटको ठुटो ननिभाइ फाल्दा पनि आगलागी हुन सक्छ। आगलागीको पूर्व तयारीका उपायहरू: सलाइ, लाइटर, मट्टीतेल, पेट्रोल जस्ता अति प्रज्वलनशील वस्तुको प्रयोगमा सावधानी अपनाउने तथा बालबालिकाले भेट्ने ठाउँमा नराख्ने, साथै विद्युतीय सामग्रीहरूमा बढी लोड नदिने र खाना पकाउने ग्यासको पनि सुरक्षित प्रयोग गर्नुपर्छ। आगो ताप्न प्रयोग गरिने हिटर, मकल वा अन्य वस्तुले कोठा तताउँदा कम्तीमा हावा खेल्ने गरी एउटा झ्याल खोल्ने, हिटर रातभर बालेर नछोड्ने, बाथरुममा पानी तताउन ग्यास हिटरको प्रयोग गर्दा पनि हावा खेल्ने गरी कम्तीमा एउटा झ्याल खोलिरहनुपर्छ। आगलागीको समयमा गर्नुपर्ने सतर्कता। आगलागीको सुरुवाती चरणमा सम्भव भएसम्म सुरक्षित रहेर आगो निभाउने प्रयास गर्ने, सम्भव नभए जमिनमा घोप्टो परेर सुरक्षित ठाउँबाट बाहिर निस्कने, आगलागीमा परेकालाई अवस्था अनुसार दौडेर, पल्टाउँदै वा अन्य सुरक्षित तरिकाबाट बाहिर निस्कन लगाउने तथा सहयोग गर्ने, दमकल र प्रहरीलाई खबर गर्ने, सिट्ठी फुकेर वा साइरन बजाएर जनसहभागिता जुटाउने, आगो निभाउनका लागि अग्निशमन यन्त्रको प्रयोग गर्ने वा उपलब्ध जनशक्तिलाई लाइनबद्ध गरी पानी, हरिया स्याउला, बालुवा, माटो जस्ता वस्तुहरूको प्रयोग गरी आगो निभाउने। आगलागी पछिको सतर्कता। आगलागी प्रभावितहरूको अवस्था हेरी सुरक्षित आश्रय स्थलमा राखी स्वास्थ्य सेवा, राहतसँगै खानेपानी, सरसफाइ तथा स्वच्छताको व्यवस्था मिलाउने।
यस्ता काममा महिला, गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक, अशक्तता र अपाङ्गता भएका व्यक्तिका विशेष आवश्यकताहरू र सबै व्यक्तिहरूका तत्कालीन आवश्यकतालाई ध्यान दिने, क्षतिको विवरण सङ्कलन, मूल्याङ्कन तथा पुनर्स्थापनाको काम गर्ने। यसो गर्दा गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक, महिला, अशक्तता र अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिने, साथै प्रभावित परिवार तथा समुदायमा फेरि यस्ता घटनाले असर नगरोस् भनेर जनचेतना फैलाउने र जीविकोपार्जनका कार्यक्रम सञ्चालन गरी समुदायको उत्थानशीलता बढाउने। चट्याङ। चट्याङ एक प्रकारको विद्युतीय प्रवाह हो। आकाशमा विपरीत दिशाका बादलहरू तीव्र गतिमा जुधेपछि त्यहाँ ठूलो आवाजका साथ करेन्ट उत्पन्न हुन्छ र त्यसबाट आगोको मुस्लो जस्तो झिल्को निस्कन्छ। यसलाई बिजुली चम्केको भन्ने गरिन्छ। चट्याङ पर्दा अत्यन्त धेरै मात्रामा करेन्ट उत्पन्न हुने भएकाले यस्तो बिजुलीको मात्रा कहिलेकाहीँ आकाशबाट जमिनतिर केन्द्रित भई प्रभावित हुने बेला यसको संसर्गमा आउने कुराहरूलाई क्षति पुर्याउँछ। चट्याङको पूर्व तयारीका उपायहरू। अर्थिङले बिजुली चम्कँदा निस्केको करेन्ट र घरको करेन्टलाई जोडिन दिँदैन। यसकारण दक्ष प्राविधिकको सहयोग लिएर तामा, एल्युमिनियम तथा जिआईका रड घरको सबैभन्दा अग्लो भागमा राख्ने अनि सोही धातुका रड वा पाता जोडेर जमिनसम्म पुर्याएर तामाको रडसँग जोडी अर्थिङ गर्नुपर्छ। घर तथा भवनहरू बनाउँदा अग्ला रुख, टावर र बिजुलीको लाइनबाट सकेसम्म टाढा बनाउने र घरमा जडित विद्युतीय वायरिङ र सामग्री पनि बेला बेलामा जाँच गरी सुरक्षित गर्नुपर्छ। चट्याङको समयमा घर बाहिर हुँदा चट्याङले अग्ला रुख, बिजुलीका तार, पोल, पोखरी र नदीमा सजिलै समात्न सक्ने भएकाले यसको नजिक नजाने, धातुका पर्खाल, गेट तथा पाइप नजिक नबस्ने, बरु खुल्ला ठाउँमा भए शरीरलाई सानो बनाएर टुक्रुक्क भुइँमा कुर्कुच्चा जोडेर बसी दुवै हातले कान थुन्नुपर्छ। बिजुली चम्केको समयमा खुला तथा पानी परेको स्थानमा नबस्ने, नदी तथा खोला नतर्ने, पौडी नखेल्ने र पानीको धारामा सिधै ननुहाउने र विद्युतीय उपकरणको प्रयोग नगर्ने। सकेसम्म चट्याङ परेको बेला घरभित्रै झ्यालढोका बन्द गरेर सुरक्षित तरिकाले बस्ने। चट्याङ पछिको सतर्कता। चट्याङले असर गरेमा तुरुन्तै प्राथमिक उपचार गरी अस्पताल लैजाने। चट्याङ सामान्यतया अपराह्न 3 बजेपछि पर्ने हुनाले सकेसम्म घर बाहिरको काम बिहानको समयमा गरी साँझपख घरभित्रका काम गर्ने। क्षतिको मूल्याङ्कन र पुनर्स्थापनाको काम गर्दा अपाङ्गता भएका व्यक्ति, गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक, अशक्तता र महिलालाई प्राथमिकता दिने। पहिरो। नेपालमा हुने गरेका विपदका घटनाहरूमध्ये पहिरो पनि एउटा प्रमुख विपद हो। वनजङ्गल, खेतबारी, भिरपाखा, गाउँ सहर, सडक आदि छेउका भिरालो जमिन चर्किएर, फाटेर वा धस्सिएर अस्थिर भई माटो, ढुङ्गा वा चट्टान, वनस्पति वा सतहका भौतिक संरचनासहित तलतिर खस्ने अथवा बग्ने प्रक्रियालाई पहिरो भनिन्छ। नेपालको पर्वतीय भूभाग धेरै कमजोर छ। तीव्र वन विनाश, खोरिया फडानी, अवैज्ञानिक खेती प्रणाली, मनसुनको समयमा हुने मुसलधारे वर्षा र त्यसपछिको प्रचण्ड तापमानका कारणबाट नेपालको पहाडी भूभागमा बारम्बार पहिरो जाने गरेको छ भने अवैज्ञानिक विकास निर्माणका कारण पनि पहिरोको जोखिम बढ्दै गएको छ। पहिरो पूर्व तयारीका उपायहरू। घर तथा संरचनाको निर्माण गर्दा धेरै भिरालो तथा कमजोर स्थानमा वा त्यस्तो स्थानमा पहिरो गएर असर गर्ने ठाउँमा बनाउनु हुँदैन। खाली स्थानमा वृक्षारोपण गर्ने, गरा बनाएर खेती गर्ने। पहिरोको जोखिम घटाउन अल्पीकरणका कामहरू जस्तै वर्षे पानी तर्काउन भल कुलेसो काट्ने र जमिनमा परेका चिराहरू पुर्ने आदि गर्नुपर्छ। भारी वर्षाका बारेमा थाहा पाउन मौसमको जानकारी लिनुपर्छ। साधारणतया पहिला पनि पहिरो जाने क्षेत्रमा दोहोरिन सक्ने भएकाले त्यस्ता क्षेत्रबारे जानकारी राख्नुपर्छ। पहिरोको समयमा गर्नुपर्ने सतर्कता। खोला तथा नदीका भिराला प्रवाहका बारेमा सतर्क रहनुहोस्। पानी नपरेको समयमा समेत ढुङ्गा माटो बगेर आउन सक्छ, त्यसैले त्यस्ता स्थानमा नजानुहोस्। चेतावनीका सङ्केत वा सन्देशहरू थाहा पाए सबैतिर खबर गरी सुरक्षित स्थानमा जानुहोस्। आफू पहिरोमा परे उद्धारकर्तालाई सतर्क पार्न र सहयोग माग्न चिच्याएर आवाज दिने वा सिट्ठी बजाउने वा कुनै सङ्केत दिने। पहिरो पछिको सतर्कता। कोही पहिरोमा परेको छ भने सिप र क्षमता अनुसार
उद्धारमा सहयोग गर्नुहोस्। सहयोग गर्दा डोरी लगायतका उपकरणको प्रयोग गर्नु राम्रो हो। थप जानकारीका लागि भरपर्दो सञ्चार माध्यमबाट सूचना लिनुहोस् र उद्धार गरिएका प्रभावितहरूलाई सुरक्षित आश्रय स्थलमा राखी राहत, स्वास्थ्य सेवासँगै खानेपानी, सरसफाइ तथा स्वच्छताको व्यवस्था मिलाउनुहोस्। बाढी। खोला, खोल्सा तथा नदीमा औसतभन्दा बढी मात्रामा पानीको प्रवाह हुनुलाई बाढी भनिन्छ। बाढीका मुख्य कारणहरू अधिक वर्षा, हिमताल विस्फोट, पहिरोले नदी पुरिनु, बाँध फुट्नु, पोखरी फुट्नु आदि हुन्। बाढीमा माटो, ढुङ्गा, झारपात जस्ता वस्तु मिसिदा पानी धमिलो हुन्छ भने पानीको मात्रा र बग्ने गति पनि तीव्र हुन्छ। बाढी पूर्व तयारीका उपायहरू। खोला, नदी अतिक्रमण नगर्ने, पानीको प्राकृतिक बहावको औसत क्षेत्र खुला राख्ने, विद्यालय, स्वास्थ्य संस्था, घर, शौचालय जस्ता संरचनाहरू बाढीले असर गर्न सक्ने सतहभन्दा अग्लो अर्थात् उच्च गरी बनाउने, पानी बगेर जाने खोला, नहर, ढलहरूको नियमित सरसफाइ गर्ने र बाढीले कटान र डुबान गर्न सक्ने सम्भावित क्षेत्रमा तटबन्ध वा छेकबार निर्माण गर्ने, बाढीको जोखिममा रहेका समुदायमा पूर्व चेतावनी प्रणाली राख्ने, विपद व्यवस्थापन कोषको स्थापना र अस्थायी आश्रय स्थलको निर्माण गर्ने। बाढीको समयमा गर्नुपर्ने सतर्कता। बाढीले असर गरे सबैतिर सूचना दिने र तालिम लिएका उद्धारकर्तालाई सम्पर्क गर्ने, प्राथमिक उपचार गरी आवश्यक परेमा अस्पताल पठाउने प्रबन्ध मिलाउने, उद्धार गर्दा व्यक्तिगत सुरक्षालाई उच्चतम ध्यानमा राख्ने, बाढीको समयमा खोला, नदीमा माछा नमार्ने, काठ तथा कुनै पनि सामान समात्न नजाने, सुरक्षित तथा उच्च स्थानमा बस्ने, गर्भवती महिला, बिरामी, बालबालिका, अशक्तता, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखी सेवाहरू उपलब्ध गराउने। बाढी पछिको सतर्कता। उद्धार गरिएका प्रभावितहरूलाई सुरक्षित आश्रय स्थलमा राखी राहत, स्वास्थ्य सेवासँगै खानेपानी, सरसफाइ तथा स्वच्छताको व्यवस्था मिलाउने। बाढीपछि जनावरहरू मर्ने, वस्तुहरू कुहिने लगायतका कारण महामारी फैलन सक्ने भएकाले पिउने पानी, सरसफाइ र स्वच्छतामा विशेष ध्यान दिई पानी सुरक्षित गरेर मात्र प्रयोग गर्ने। विपदबारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।